ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविन्दाय नमो नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सुखावसाने इदमेव सारं दुःखावसाने इदमेव गेयं देहावसाने इदमेव जाप्यं गोविन्द दामोदरमाधवेति। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षट्रिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशीर्ष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल ब्रह्मांड नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु को असीम अनुकंपा तथा श्री जगतगुरु योगीराज स्वामी जी महाराज को कृपा कटाक्ष द्वारा हामी यो गोपाल सहस्र नाम को अनुष्ठान को परिपूर्ति समय श्री कार्तिक मास महात्म्य पद्म पुराण अंतर्गत को कालक्षेप को प्रक्रिया में छौं। हिजो गएको प्रकरणमा जलन्धर शंकर जी को ठूलो महान युद्ध भएको छ। शंकर जीलाई पनि मोह गराइदिए जस्तो। शंकर जी पनि आफ्ना सारा कर्तव्यलाई बिर्सिएर त्यही नाच गान गन्धर्वहरूको अप्सराहरूको त्यसैमा लट्ठ हुनु। अब त्यसको उपकारका निमित्त कसैले नसकेको हुनाले देवताहरूले पुनः प्रार्थना गरे भगवान सर्वेश्वरलाई। अब भगवान लाग्नु भएको छ। भगवान कसैको द्वारा पनि मोहित नहुने, केवल कार्य साधन का निमित्त मात्रै मोहित भए जस्तो अथवा नजाने जस्तो गर्नुहुन्छ। कार्य साधन यदि नहुने छ भने, आफ्नो ऐश्वर्य तेज पराक्रम वीर्य बल द्वारा यदि हुन्छ भने भगवान त्यसमा नजाने जस्तो अशक्त जस्तो कहिले पनि बन्नु। अब जालन्धरले जब यस्ता प्रकारले माता पार्वतीको सतीत्वलाई नष्ट गरेर आफ्नी पत्नी बनाउने इच्छा राखेको थियो, शंकरजीलाई भुलाएर यो खबर जब पुग्यो, त्यो खबर पुगिसकेपछि शंकरजीले भगवानले भन्नुभयो जसले जे सिकायो त्यही गर्नुपर्छ। उसैले देखाएको जो बाटो हिँड्नुपर्छ म पनि हिँड्छु। हन्त्रे च हनी हसे च, जाइ लाग्नु हुँदैन, आइ लाग्यो भने छोड्न हुँदैन। त्यही प्रकारले भगवान अगाडि बढ्नुभयो। नारदजी सुनाउँदै हुनुहुन्छ राजा महाराज पृथुलाई। यसमा जे देखाइन खोजिएको छ यो पात्रहरू बनाएर चरित्रलाई उजागर गर्दै हुनुहुन्छ। भगवानको भगवत्व, देवताहरूको देवत्वलाई यहाँ प्रकाश गर्न खोजिएको छ। जति नै बलवन्त भए पनि भगवत सामनेमा कोही केही टिक्न सक्दैनन्, यसरी जनाउन खोजिँदैछ। नारदजी भन्नुहुन्छ विष्णुर्जालन्धरं गत्वा यद्दैत्यपुटभेदनं पातिव्रतस्य भङ्गाय वृन्दाय सा करोन्मतिम्। पार्वतीजीलाई नि भङ्ग गर्न चाहन्छ भने, जब कसैले ठुलो वस्तुलाई नष्ट गर्न खोज्छ भने सानो वस्तुलाई भङ्ग गरेर ठुलो वस्तुको रक्षा गर्नुपर्छ। जगत माता पार्वतीलाई नि जसले हरण गर्न लागेको थियो, त्यस्तो अवस्थामा जगत माता पार्वतीलाई बचाउनका निमित्त उसैले बाटो लगाएको हुनाले म पनि वृन्दाको पातिव्रत्यद्वारा त्यो बाँचेको छ, तिनको पातिव्रतलाई नष्ट गरेपछि त्यो मृत्यु भइहाल्छ भनेर भगवान जान्छ। अकरोन्मतिम, भगवानले विचार गर्नु, वृन्दाको जो पातिव्रत्य हो त्यसलाई नष्ट गर्ने विचार गर्नुहुन्छ। अरू उपायद्वारा उसको मृत्यु नै हुँदैन। मृत्यु नभए सारा देवताहरू ब्रह्मा शंकर नै मोहित छन्। शंकरजी नै जो मोहित आपत्तिमा पर्नु भएको छ। अथ वृन्दारका देवी स्वप्न मध्ये दर्श, यतापट्टि वृन्दा त्यस समयमा सुतेकी थिए, रात्रिको समय थियो।
निधाएकी थिइन् स्वप्न देखिन् उनीहरू। कस्तो देखे? आफ्ना पति जालन्धरलाई भर्तारम महिषारूढम तैलाभ्यङ्गम दिगम्बरम, आफ्ना पतिलाई दिगम्बर भएको, नाङ्गो भएको, काला भैँसीमा चढेर हिँडिरहेको, सारा शरीरमा तेल घसिरहेको, त्यस्ता प्रकारको सपना देख्दै थिइन्। अरू के देख्छिन्? कृष्ण प्रसून भूषाढ्यम, काला काला नीला फुलको माला लगाएको छ जस्तो। क्रव्यात गण सेवित, वरिपरि भूत प्रेत पिशाचहरू घुमेर सेवन गरेका तयार छन्। साथीहरू तिनीहरू खूब खुसी छन्, भूत प्रेत पिशाचहरू। दक्षिणासागतम मुण्डम तमसाप्यावृतम तदा, अन्धकार घोर छ दक्षिण दिशापट्टि, त्यतापट्टि गइरहेको छ, दक्षिण मुख गर। त्यस्ता प्रकार तमसा आवृता ध्यान, जता अन्धकार छ त्यतै जाँदैछ दक्षिण दिशापट्टि। स्वप्न पुरा सागरे मग्न, आफ्नो जो नगर हो त्यो पनि पुरै सागरमा डुब्न लाग्यो। आफू त्राही त्राही भएको, सैवात्मना छ, आफू पनि त्यही डुब्न लाग्यो। नगर त डुब्यो, आफू डुब्न लाग्यो कि पति दक्षिण मुख गरेको, काला माला लगाएको, तेल शरीरमा लगाएको, काला राँगामा चढेको, दक्षिणतिर गइरहेको, त्यस्तो स्वप्न। यो कथा मात्र होइन, आफूले पनि देखियो भने स्वप्नहरूको लक्षण विचार गर्ने, कथा श्रवण गरेर त्यसलाई मनन गर्ने, अनि यी घटनाहरू आयो भने आफूले अनुसन्धान गर्ने। यस्तो सपना देखेको जब नजिकै मृत्यु आउँछ, नजिकै अनिष्टहरू भित्रिँदैछ, यिनी स्वप्नहरू देखिन्छन् भनेर यहाँ देखाउँदै। प्रवतासा तदा बाला दुप्सग्नम परिचिन्तति, यस्तो यस्तो सपना देखिरहेकी थिइन्। त्यो आफू डुब्दै गरेर एकदम आत्तिएको बेलामा स्वप्नबाट टुट्यो। बिउजिन् उनी, यसो विचार गरिन्, दुःस्वप्नम इति ज्ञात्वा, हो यो राम्रो स्वप्न होइन, खराब स्वप्न। यस्तो स्वप्न देख्ने मान्छे धेरै दिन बाँच्दैन अथवा ठुलो आपत्ति आउँछ भन्ने विचार गर्छ। ददर्शोदितमा दित्यम सचिद्रम निशव प्रभु, प्रातःकाल भयो, सूर्य उदय भए, सूर्यको दर्शन गरे। सूर्यको बीचमा प्वाल परेको देखे, छ्याङ्ग सूर्य चाहिँ एउटा पाङ्रो जस्तो बीचमा प्वाल परेको त्यस्तो देख्छ उनले। निष्प्रभम, सूर्यमा कुनै तेजै नभयो, तेजहीन भएका सूर्यलाई देख्न लाग्यो। तत् अनिष्टमिति ज्ञाता रुदन्ती भय विवाला, झन् यो अनिष्ट हो भनेर एकदम भयले आत्तिएकी छँदै स्वप्न पनि त्यस्तो देख्नु, सूर्यको दर्शन गर्दा पनि त्यस्तो पाउनु, एकदम आत्तिएर भय डराएकी छँदै विह्वल भए। कुत्र चिन्नालवत् शर्म गोपुराट्टाल भूमिषु, बाहिर निस्किन्, यता हेर्छिन् उता हेर्छिन्, कतै केही छैन, आपत्तिमा परेकी छन्, कतै आफूलाई त्यस्तो रक्षा गर्छ जस्तो लागेन। अब त्यहाँ बस्ने मन लागेन, त्यो नगरमा फिक्का जस्तो हुन लाग्यो। दुईटा साथीहरूलाई बोलाइन्, नगरोद्यानमा गयो, साथीहरूलाई साथमा लिएर, दुईटी साथी लिएर बगैँचामा गए। त्यही शान्ति आउँछ कि त्यहाँ केही आनन्द हुन्छ? आफ्ना पति त शङ्करसँग लडाइँ गर्न गएका छन्, खबर केही पनि छैन। सन्त्रस्ता सा प्रमत्बाला नालस्वत् कुत्रचित् सुखम, बगैँचामा जान्छन्, उता जान्छन्, कता जान्छन्, कहीँ पनि सुख मिल्दैन, मन शान्ति नै आएन। अति दुखी छन्, अति दुखी छन् साह्रै नै। बनान्त बनान्तरम याता नैव द्वेदात्मन सुखम, एउटा घोर जङ्गलबाट अर्को जङ्गलमा, अर्कोबाट अर्कोमा बगैँचाहरू हुँदै हुँदै ती बगैँचाहरूको मनोरमलाई देख्दै देख्दै घोर जङ्गलतिर प्रवेश गर्न लाग्यो। न वेद आत्मन सुखम, तर मनमा शान्ति छैन, एकदम आत्तिकी छिन् वृन्दा। तत साम्भ्रमति बाला दर्शाति विष्णु, त्यो घोर जङ्गलमा एक्लै आनन्द छ कि भनेर जब घुमिरहेकी थिइन्, दुईटा डरलाग्दा राक्षसहरूलाई देखिन्थे। कति कठोर डरलाग्दा। सिंह वदनौ दंष्टा नयन भीषण, बाघको जस्तो मुख भएका, लामा लामा दारा भएका, आँखा पनि त्यस्तै प्रकारले भएका, एकदम मुख बाहिरहेका त्यस्ता राक्षसलाई देखे। विह्वलातीव पलायन पराभव, ती राक्षसलाई देखेर भाग्न लाग्यो, एकदम दौडिएर आफ्नो प्राण बचाउनको निम्ति भाग्दै भाग्दै अगाडि गए कि एकजना ऋषि मुनि तपस्या गरेर बसिरहनु भएको देखिन्। सशिष्यम मौनमास्थितम, तपस्वी ऋषि वरिपरि शिष्यहरू पनि रहनु भएको, मौन व्रत धारण गर्नुभएको, त्यसरी तपस्यामा बस्नु भएको देखिन्।
ततस्तकण्ठादावृत्य निज बाहुलताम भया, डरले आत्तिएर गएकी गएर अगालो मारिन्। एकदम डराएकी छ तिनी महर्षिलाई। भने माम रक्षा शरणागत मास्तु भाषत, म शरणमा हजुरका शरणमा आएकी छु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। घोर राक्षसहरूले मलाई खान लागेका छन्। मनि स्तौबी वलाम दृष्टा राक्षानुगताम तदा, उनले यसो हेर्नु अत्यन्त भए विवल भएकी छन्, आफूलाई अँगालो मार्न बसेकी छन्। पछाडिबाट डरलाग्दा राक्षस आइरहेका छन्। हुङ्कारेणैव, हुङ्कार गर्नुभयो, हुमफट गर्नुभयो ती राक्षसहरू फिर्केर। तौ यो चकार विमुखौ, उहाँको त हुङ्कार आवाज आउने बित्तिकै त्यो राक्षस फर्किएर भागिया, कता गए कता। दृष्ट तौ विमुखौ गतौ, अब यता अगाडि बढ्न सकेन राक्षसहरू जब भागे। प्रणय दण्डवत भूमौ वृन्दावचन मम प्रति, वृन्दाले पृथ्वीमा पर साष्टाङ्ग प्रणाम गरे अनि भन्छ, वृन्दोवाच रक्षिताहं त्वया घोरात् भया दस्म कृतमानिदे, आज मलाई घोर डर लाग्दा राक्षसदेखि हजुरले रक्षा गर्नु, ठुलो कृपा गर्नु, हजुर दयाको खानी हुनुहुन्छ, हजुरले मलाई कृपा गर्नु। किञ्चित् विज्ञं तुमिच्छामि कृपया तस्त्रे निशम्यताम्, किञ्चित् विज्ञातुमिच्छामि, केही म विज्ञापन गर्न चाहन्छु हजुरलाई। कृपया तन्निशम्यताम्, कृपया कृपा गरेर त्यसलाई हेर्नुहोस्। जलन्धरो मे भर्ता रुद्र योद्धुम गतम प्रभु, प्रभु म जालन्धर की पत्नी हुँ, मेरा पति जालन्धर शङ्करजीसँग युद्ध गर्न जानुभएको छ अहिले। तत्रस्ते कथम युद्धे तन्मे कथा सुब्रत, तिनीहरूको युद्ध कस्तो भइरहेको छ अहिले? युद्धमा मेरो पति सुखै हुनुहुन्छ, आनन्दित रहनुहुन्छ, विजय प्राप्त गर्नुहुन्छ शङ्करजीबाट, शङ्करजीलाई पराजय गरेर आउनुहुन्छ? यसरी सोध्न लाग्यो। नारदवाच, नारदी भन्नुहुन्छ, मुनिस्तद्वाक्यमाकर्ण्य कृपयोर्धम वैक्षत, उहाँ त मौन व्रत धारण गर्नुभएको थियो, ऋषि त बोल्नु भएको छैन। उनले एकरो आफ्नो कृतकृत्यता प्रकट गरिरहेकी थिइन्। यसो ऋषिले माथि आकाशतिर हेर्नु, तावत कपि समायतौ त्वं प्रणयमाग्रत स्थितौ, यसो माथि हेर्नुभएको, दुईटा बानरहरू आए, चट्ट आएर प्रणम्यातः, ती बानरहरूले साष्टाङ्ग प्रणाम गरे, अगाडि आएर बसे। ततस्तद भ्रूलता संज्ञा नियुक्त गगनौ गतौ, तिनीहरूले यसो आँखा घुमाए, आँखाले के भने फेरि आकाशमा गए। त्यो पनि वृन्दाले देखिरहेको छ। गत्वा क्षणार्धागत्य बानरा ग्रतते स्थितौ, ती बानरहरू हिँडेको क्षणार्धम आधा क्षण पछाडि भन्दै भयो थियो। आधा क्षण भनेको, एक क्षण भनेको कति हो? हामी एकछिन भन्छौँ नि, म एकैछिन हो, एकैछिन, एक क्षण हो, एक क्षण नै, क्षण शब्द भ्रम अपभ्रंश भएर छिन भन्दै भन्दै, भोग लाग्यो भन्दा भन्दै भोक लाग्यो भने जस्तै अपभ्रंश भयो। एक क्षण भनेको 3 चोटि आँखा झिम्क्याउँदाखेरि जति समय हुन्छ त्यसलाई एक क्षण भनिन्छ। स्वस्थ व्यक्तिले त्यही पनि, अस्वस्थ व्यक्तिले त होइन नि, स्वस्थ रहेको व्यक्ति। स्वस्थ कसलाई मानिने? 1 मिनेटमा तल बुढी औँलाका कापमा रहेको एउटा जो नाडी नसा हुन्छ, त्यो माथि शिरमा यहाँ गएको हुन्छ। त्यो माथि गएको नसा 100 चोटि 1 मिनेटमा धड्किनुपर्छ, त्यो व्यक्तिलाई स्वस्थ भनिन्छ। हो त्यस्तो स्वस्थ व्यक्तिको आधा क्षण व्यतीत भएको थियो त्यहाँ। शिरक कबन्ध हस्तौ च दृष्ट्वाब्दितनयस्य सा, त्यहाँ टाउको काटिएको एउटा लास लडो थियो। टाउको छैन, हात पनि काटिएको छ, त्यस्तो लास लडो। अब्दि तनयस्य, यसो उद्धार गर्नुभयो जालन्धरी। यो समुद्रको छोरो हो भने चिन्नु। पपात मूर्छितौ भूमौ भर्तृ व्यसन दुखित, मेरा पति जानु भएछ भन्ने काटिएर धडी आइपुग्नु, मूर्छा परेन, पृथ्वीमा दुखित भइन् रोइन्।
कमण्डलु जलम स्थित्वा मुनिना श्वासिता तदा। त्यो मूर्छा परेको बेलामा आफ्ना कमण्डलको जल छिडिदिनु भयो, तिनलाई आश्वासन दिनुभयो। स्वभर्तृभाले साभालम कृत्वा दीना रोद। त्यो आएको जो लास छ लडेको, त्यो लासमा गइन्, अङ्कमाल गरिन्, तिनले गालामा गाला मिलाइन्, ती रुन लागिन्। वृन्दा भन्छ, य पुरा सुख संवादे बिना दय सीमा प्रभु सकथम न पदस्यद्य बल्लभाम मामनागसा। हे पतिदेव, पहिले सुख संवाद अत्यन्त मिठा मिठा कुरा गरेर अङ्कमाल गरेर बस्दाखेरि जो आनन्द थियो, त्यो आनन्द आज हजुरले कसरी छोडिदिनु भयो, कसरी बिर्सिनु भयो। म यो दुखिनी आएकी छु, हजुरका साथमा मलाई कसरी त्याग्नुहुन्छ, मलाई मसँग किन बोल्नुहुन्न भनेर त्यो मरेको पतिको जो लास छ त्यसमा बिलना गर। एन देवास मतङ भर्त्रा निर्दिता विष्णुना छ। हे पतिदेव, जसले सारा देवताहरूलाई जित्नुभयो, भगवान विष्णु आउनुभयो, विष्णुलाई पनि जितिदिनु भयो। सकथम तापसेनाद्य त्रैलोक्या विजयी। आज ती तपस्वी हिमालयमा बस्ने भएका शङ्करद्वारा कसरी हजुर हारिनु, कसरी मारिनु, कसरी विजयी भए ती। नारदोवाच रुदित्येम तदा वृन्दा तम मुनिम वाक्यम अब्रवीत्। यसरी रुँदै रुँदै विलाप गर्दै गर्दै तिनै मुनिलाई भन्छन् वृन्दा फेरि। वृन्दोवाच कृपानिधे मुनि श्रेष्ठ जीवयन मम प्रियम। हजुर त त्रिकालदर्शी महर्षि हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, मेरा पतिलाई बचाइदिनुहोस्, मेरा जीवन दान दिनुहोस् प्रभु। त्वमेवास्य मुने शक्तो जीवनाय अमतो मम। हजुर मेरा पतिलाई बचाउन सक्नुहुन्छ, यी भएका अङ्गभङ्गलाई पनि जोडिदिन सक्नुहुन्छ, हजुर समर्थ हुनुहुन्छ, म त्यो जान्दछु हजुरको शक्तिलाई। नारदोवाच इति तद्वाक्यमाकर्ण प्रसन्न मुनिरब्रवीत्। अत्यन्त हर्षित हुनुभएका मुनिले जब यस्ता प्रकारले उनले प्रार्थना गरेकी थिए, त्यो प्रार्थना गरिसकेपछि भन्नुहुन्छ, गायम जीवन्तु सक्तो रुद्रेण निहतो यदि। म यसलाई बचाउन सक्दिनँ, यो किनभने शङ्करजीको हातद्वारा मृत्यु भएको छ, शङ्करजीले मारेको हुनाले मैले बचाउन गएको छु। तथापि तत्कृपाविष्टो येन सञ्जीवयाम्यहम्। म त्यस्तो जीवनभरिको लागि तिम्रो जीवन धान्ने गरी त बचाउन सक्दिनँ, र पनि तिमीमाथि मैले ठुलो दया गरेँ, रुन लाग्यो, तिमी अबला नारी हौ, मेरो शरणमा आएकी छु, त्यसो भएको हुनाले सञ्जीवयामि येन, तिमीमाथि कृपा गरेर म केही माने जिउँदो बनाइदिन्छु, यसलाई संज्ञा माने थाहा पाउने गराइदिन्छु। नारदोवाच यति भन्नुभयो। इत्युक्तान्तर्दधे विप्रस्तावत् सागर नन्दन। यस्ता प्रकारले जब यति भन्नुभयो, ऋषि त्यहाँबाट विलय कता जानुभयो, हरण। वृन्दामालिङ्ग तद्वक्त्रं चुचुम्बे प्रीतमानस। मुनि त्यहाँबाट गइसकेपछि जालन्धर जागे जस्तो भयो थियो। तुरन्तै वृन्दालाई अङ्कमाल गर्न लागे, चुम्बन गर्न लागे उनले। अथ वृन्दा विवर्तारम दृष्ट हर्षित मानस। अब वृन्दा पनि एकदम हर्षित भयो, आफ्नो पति बाँच्नु हो, पतिका साथमा मेरो समागम भयो। रेमे तद वन मध्यस्था तद्युक्ता बहुवाश्रम। धेरै कालसम्म हामीहरू उहाँ जानुपर्छ, आफ्ना ठाउँमा जानुपर्छ, दरबारमा बस्नुपर्छ भन्ने पनि छैन। त्यही जङ्गलमा आफ्ना पतिका साथमा त्यहीँ बस्दै बस्दै कति काल हो, कति समय व्यतीत, धेरै समय व्यतीत भयो। कहाँ बसिएको छ, के छ, उनलाई आनन्द मिलेको छ, मरेको पति प्राप्त भएको छ भन्ने सम्झेकी छ। यसरी बसिरहेका थिए। कदाचित सुतरस्यान्ते दृष्ट्वा विष्णुं तमेवै। यतापट्टि पहिले भन्नुभएको थियो, शङ्करजीले मारेको म बचाउन सक्दिनँ भन्नुभयो, र पनि तिमीमाथि कृपा गरेर बचाइदिन्छु। फेरि भन्नुभयो। अब कोही समयमा विष्णुं तमेवै, आफ्ना पतिका साथमा आनन्दित भएर कति वर्षसम्म रमणा गरेर बसे। एक दिन यसो विचार गर्नुभयो, आफ्ना पतिलाई नि यसो हेरेको त कदाचित सुरतस्यान्ते दृष्ट्वा विष्णुं तमेवै। आफ्ना पतिलाई यसो राम्रो गरी हेरेकी त साक्षात् विष्णुलाई पो देख्छ। भगवान विष्णुको आकृति प्रकृति सबै हुन्छ, आफ्नो पति छैन।
अब एकदम क्रोध उत्पन्न भयो, निर्भर्ष गाली गर्न लाग्ने। एकदम वृन्दावचनम प्रवृत्त, वृन्दाले भन्न लाग्यो, धिक्क त्वदीयम हरशीलम परदाराभिगामिनः, धिक् त्वदीयम, तिमीलाई धिक्कार छ, शङ्करको सहयोग गर्नका निमित्त पर नारीका साथमा तिमी रमणा गर्यौ होइन, परसारी नारीका साथमा तिमी सहवास गर्न रुचाउने विष्णु, तिमीले रुचायो। ज्ञातोषि त्वं मया सम्यक मायी प्रत्यक्ष तापस, मैले थाहा पाएँ, सब जान, तिमी जो तपस्वी बनेर बसेका थियौ विष्णु, तिमी नै रहेछौ, कहाँ ऋषि, तिमी नै यो माया गरेर यहाँ आएर बसेका छौ, मैले थाहा पाएँ। यौ त्वया माया सुदास्तो स्वकीय दर्शितो म, दुईजना बानरहरू माथि यसो हेरेर ल्यायो, त्यो पनि तिम्रै खेल रहेछ, तिमीले आफ्नो मायाद्वारा बनाएको रहेछ, त्यो पनि मैले थाहा पाएँ। तामेव राक्षसो भूत्वा बाध्या तव हरिष्यत, यस्तो गर्ने भएका तिमीले राक्षस बनेर पनि खेलेको तिमीले रहेछ, मैले सबै थाहा, तिमीलाई म शाप दिन्छु, तिम्री पनि पत्नीलाई राक्षसले हरण गरिहाल, त्यो मेरो शाप, तिम्री पत्नी राक्षसले लिएर जाओस्, हरण गरोस्। त्वमापि हरिया दुःखार्तो बने कविशाय, पत्नी पत्नी भनेर पत्नी हराएपछि पत्नीको वियोगमा जङ्गलमा एक्लै घुम्नु परोस्, खानु नपिनु जङ्गलमा घुम्नु पर्यो, कोही मानिसहरूले तिम्रो सहयोग नगर, तिम्रा साथीहरू भनेका बानर हो, बानर तिम्रा साथी भनन् जङ्गलका। भ्रमं सर्वेश्वरो नेन यस्ते शिष्यत्वमागत, जो बानर भएर तिम्रो शिष्यको रूपमा जो आएका थिए तिम्रा साथी पनि बानरै हुन्, सोही होस्, पत्नी हरण गरिस्। यस्ता प्रकारले वृन्दाले शाप दिएर हव्यवाम समझाए त, गएर बलेको अग्नि जलाएर यहाँ फालिन्। विष्णुना बार्यमाणापि तस्याम सक्त चेतसा, भगवानले भन्नुभयो तिमी त्यसो नगर, तिमीले यो देहलाई त्याग गर्नु पर्दैन, देह त्याग नगरे पनि तिम्रो उपाय हुनेछ, देह त्याग नगर भन्दा भन्दै पनि मानिनन्। तत् आसक्त मानसहरू, त्यो जलन्धरमै अति आसक्त भयो कि तुरन्तै हाम फालिन्थे। ततो हरिस्तामनुसन्मूर वृन्दाचिता वस्तु जीव गुण्डित, तत्रैव तस्थो मुनिसिद्ध सँगै प्रबोध्यमानोऽपि न शान्ति। वृन्दा जलेर खरानी भइन्, त्यो वृन्दाको स्वरूपलाई देख्नुभयो, भगवान पनि मोहित, भगवान यस्तो मोहित हुनुभयो अरे त्यहाँबाट अन्त जाने मनै भएन। त्यही चितालाई जलेको जो चिताको जो खराइन्छ त्यो सारा शरीरमा लगाएर अब गुण्ठित पागल जस्तो भएर बस्नु लाग्यो। मनिसिद्धसँगै प्रबोध्यमानोऽपि तस्थौ, ऋषि महर्षिहरू जानुभयो, प्रबोधन गर्नुभयो, प्रभु हजुर किन यसरी मोहित हुनुभएको, यसमा मोहित हुनु हुँदैन भनेर कति प्रार्थना गर्नुभयो। यथो न शान्तिकम, शान्ति हो, वृन्दालाई मैले यसो गरेको हुनाले देह त्याग गरेँ, मैले झुक्क्याएँ, यिनलाई झुक्क्याउनु हुने थिएन भन्ने यस्तो स्मरण गर्नुभयो, दुःखी हुनुभयो। नारदोवाच, यतापट्टि यस्तो भयो, ततो जलन्धरम दृष्ट्वा रुद्धम अद्भुत विक्रम, उतापट्टि जालन्धरका साथमा शङ्करजी अब लडाइँ गर्न सुरु गर्नु। चकार माया गौरी त्र्यम्बकं मोहन्निव, तिनी लोकलाई मोह गर्नका निमित्त मोह बनाएर शङ्करजीलाई राखेर गौरीलाई पनि मोहित बनाएर आफूले लिनका निमित्त गएको। रथोपरिजतां दृष्ट्वा रुदन्तीं पार्वतीं शिव सिंहसुमुखादेश माध्यमानं ददर्श, अब यसले आफ्नो एउटा रचना गरेर पार्वतीबाट रथमा चढेको छ, त रोइरहेकी जहाँ पार्वती छन्, एकदम शिवजी कहाँ जानुभयो, शिवजीलाई आपत्ति आयो भनेर निशुम्भ प्रमुखादेश बाध्यमानं दर्श, सुमनिसुमहरूलाई मारिसकेको कुटिएको सुमनिसुम्भले शङ्करजीलाई त्यो दिएको आफू हेरिरहेकी त्यस्ता प्रकारको जो देख्न लाग्यो। गौरी तथा विदम दृष्ट्वा शिवपिङ्गमानस अवाङ्मुख स्थित तुष्णीं विस्मृत्य स्वपराक्रमम्, आफ्नो पराक्रमलाई बिर्सिनु भयो। पार्वतीजीमा शक्ति छ नि, तर त्यसलाई बिर्सिनु। यस्तो देखिसकेपछि शिवजीको जो शक्ति छ, पराक्रमी हुनुहुन्छ, केही हुँदैन भन्ने यस्तो पनि बिर्सिनु भयो। शिवजीको शक्तिलाई पनि बिर्सिनु भयो, पार्वतीजीले आफ्नो शक्तिलाई पनि बिर्सिनु भयो। विस्मृत्य स्वपराक्रमम्
ततो जलंधरो वेगात् त्रिभिर्भिन्व्याधसायकै आयो मग्नस्तैरुद्रम शिरस्योरसि चोदरे। अब जालन्धरले शंकरजीलाई पीडा गर्न लाग्यो। एकदम वेगपूर्वकले तीनटा बाणहरूद्वारा शंकरजीलाई विव्याध गर्न लाग्यो छाती। आपुम तमग्नस्तम रुद्रम शिरस्यो चोदरे। टाउकामा, नाभिमा, वक्षस्थलमा यस्ता यस्ता तीखा तीखा जसका एकदम जलन हुने बाणहरू प्रयोग गर्दछ। ततो यज्ञे सताम मायम विष्णुना सम्प्रबोधित रौद्रधरो जातो ज्वालामाला दिविषम। ततो त्यस्तो भइसकेपछि एकदम आत्तिएको बेलामा यज्ञताम मायम विष्णुना सम्प्रबोधित, भगवान विष्णुले मायालाई प्रबोधन गर्नु, जाऊ तिमीले अहिले सहयोग गर्नुपर्छ शंकरजीलाई भनेर भगवानको प्रेरणा भयो। कठोर रूप धारण गरेकी ती प्रकृति ज्वालामाला दिभीषण, अत्यन्त ज्वालामाला बल्ने भएको, एकदम लपेटिएको ज्वालाले युक्त भएको अग्निको स्वरूप जस्तो। तस्यातीव महारौद्रम रूपम दृष्ट्वा महासुर, कठोर डरलाग्दो रूप भयो। अगाडि आएको त महासुरले देख्छ। न सेको सम्मुखे स्थातुम बेजिरे ते दिशोदश, सारा राक्षसहरू पनि भाग्न लाग्यो। त्यो पनि अब त्यस्तो ज्वालाको अगाडि थाम्न नसक्ने भयो। ततस्सापम ददौ रुद्रस्तयो सुम्बनिसुम्बयो मम युद्धादवक्रान्तौ गौर्या बद्ध्यो भविष्यत। ती सुम्ब निसुम्ब भाग्न लाग्यो। शंकरजीले साप दिन लाग्यो, हो मेरा अगाडि तिमीहरू बस्न सक्यौ न, भाग्न लाग्यो। मम युद्धात् पराक्रान्तौ गौर्या बद्ध्यो भविष्यत, अब तिमीहरू पार्वतीको हातद्वारा तिमीहरूको मृत्यु हुन्छ, जानेछौ तिमीहरू। पुनर्जलन्धरो वेगान् वर्ष निश्चय। अब जालन्धर स्वयं शंकरजीका साथमा लडाइँ गरे। बर्खा कालमा ओहिरेका पानीका धारा जस्ता बाणहरू वर्षा गरेको छ। बाणान्धकार सन्छन्नम तदा भूमि तलम, पृथ्वी तल पनि बन्द, कहीँ केही नदेखिने बाणको त्यस्तो वर्षा भएको छ। यावद् रुद्र सचिच्छेद तस्य बाण जवा सावस्तावत् सपरिगेणासु जगान वृषभम बलि। यस्ता प्रकारले बाणको वर्षा हुँदा हुँदै त्यसले पनि एकदम बाणलाई सारा काट्न लागेको छ। हातमा एउटा मुसल लिएर आएको छ बलियो वृषभम बलि, त्यो वृष जसमा वाहन गरेर शंकर जानुभयो त्यसलाई प्रहारेण परावृत्तो रथाङ्गना, त्यो त फिर्केर भाग्न लागेको थियो एकदम बेग। प्रहदस्रो सभी वेगात् पपात वसुधा तले तत परम संक्रुद्धो रुद्रो रौद्रवपोद्धर। शंकरजीले अब एकदम कठोर रूप धारण गर्यो। आफ्नो वाहन पनि जब फिर्केर भाग्न लाग्यो, कठोर रूप धारण गर्नुभयो। चक्रम सुदर्शनम वेगात् चिक्षेपादित्यवर्धसम। अब त्यो अघि शक्ति तेजद्वारा शंकरजीले प्रार्थना गरेर बनाइएको भगवानको शक्ति, देवताहरूको शक्तिद्वारा सुदर्शन चक्र बनाएको थियो। त्यही सुदर्शन चक्र उठाएर आदित्यवर्धसम, हजारौं सूर्यको जस्तो ज्योतिले युक्त भएको त्यसलाई छोड्यो। प्रहदस्रौदशी वेगात् पपाद वसुधा तले जार तच्छिर कानमा दायत लोचनम। त्यो सुदर्शन चक्र गएपछि जलन्धरको टाउको चट्ट चुडाएर पृथ्वी तलमा गिर्यो। सबले देख्न लाग्यो। रथात् काय पपाताश, रथमा बसेको त्यसको शरीर पनि गिर्यो। टाउको एकपट्टि गिर्यो, शरीर अर्कापट्टि लड्यो। नादेन वसुधा तलम, यस्तो चिच्याएर त्यो टाउको काटिएपछि पृथ्वी नै थर्कायो, यस्तो करायो। तेजस्थ निर्गतम देह दुद्रेत लयमा, त्यसबाट निस्किएको जो तेज हो शक्ति तेज, त्यो सट्ट शंकरजीमा गएर प्रवेश गर्यो। शंकरजीकै तेजद्वारा बनेको थियो, शंकरजीमा गएर प्रवेश गर्यो। वृन्दा देवद्वंस्तेज तद्गर्याम लयमा, उता वृन्दाले जब देह त्याग गरेकी थिइन्, त्यो वृन्दाबाट निस्किएको जो तेज पार्वतीमा गएर लय। अथ ब्रह्मा दयो देहार्षण फुल्ल लोचना, ब्रह्मादि गरेका देवताहरू आउँ। जालन्धरको मृत्यु हो, ब्रह्माको मृत्यु। ब्रह्मादि देवताहरू अति खुसी भएर आउनुहुन्छ। प्रणम्य शिरसा देवं सरांसिं विष्णु चेष्टितम, आएर साष्टाङ्ग प्रणाम गर्नुभयो। सशंसुर विष्णु चेष्टितम, आएर प्रशंसा गर्नु भगवान। थाहा पाउनु भगवानको यो युक्ति नलागेको भए यसको मृत्यु हुन्थ्यो। यो भगवानको युक्तिद्वारा मृत्यु भएको भनेर देवताहरूले स्तुति गर्ला। महादेव त्वया देवा रक्षिता शत्रुजागया, महादेव हे शंकरजी, तपाईले शत्रुका भयदेखि रक्षा गर्नु।
शत्रुको भयबाट हामीहरू बाँच्यौँ। किञ्चित् अन्यत् समुद्भूतं तत्र किं कर्म भए, अरू केही काम छ हामीबाट हुने, हामीबाट केही गर्न बाँकी छ भने आज्ञा होस्, हामी त्यो गर्छौँ। वृन्दालावण्य सम्भ्रान्ति विष्णुस्तिष्ठति मोहित। अब त्यस समयमा पनि त्यो वृन्दा जलेको जो खराइन छ त्यहाँ गएर भगवान त एकदम विमोहित पागल जस्तो भएर बस्नुभयो श्मशानघाट। शङ्करजीले भन्नु, गच्छद्वं शरणं देवा विष्णुर्मोहापनुत्तये। अरू केही काम छैन, तपाईँहरू विष्णुको जो मोह छ त्यो मोहलाई नष्ट गर्नका निम्ति समय जानुहोस्। यहाँको देह जलेको छ त्यहाँ बस्नु भएको छ, त्यहाँ जानु। शरण्यां मोहिनीं मायां सा व कार्यं करिष्यति। तिनी माया जो छन्, मायाले गर्दाखेरि मोहित हुनुभएको छ अहिले भगवान पनि। ती मायाबाट तिमीहरू गएर त्यहाँबाट छुटाउनु पर्यो, यति भन्नुभयो। देवास भूतगणैस्तदा, अन्तर्ध्यान हुनु त्यहाँ। देवास तुष्टुर मूल प्रकृतिम भक्तवत्सलाम, भक्तवत्सलाम प्रकृतिम भक्तवत्सल भएकी ती प्रकृतिको देवताहरूले गएर स्तुति गर्नलाई, प्रार्थना गर्नलाई भन्छन्। यदुद्भवा सत्वरजस्तमो गुणा, हे प्रकृति देवी, हे माया, तपाईँबाट नै सत्वरजतम गुणको उद्भूत हुन्छ। त्यसैबाट स्थिति लय हुन्छ, सृष्टि हुन्छ, पालन हुन्छ, लय निदान हुन्छ। यदिच्छया विश्वमिदं भवाभो तनोति मूल प्रकृतिं न तास्मतम्। त्यसो भएको हुनाले तपाईँकै इच्छाद्वारा यो विश्वको रचना हुन्छ, यो विश्वको लय हुन्छ, यसलाई फैलाउने पनि तपाईँ नै हुनुहुन्छ। त्यस्ता मूल प्रकृति न तास्मताम, हजुरका शरण छ, हजुरलाई नमस्कार गर्छु प्रकृतिलाई गएर गर्नलाई। याहि त्रयो विंशति भेद शब्दिता जगत्य शेषे समधिष्ठिता परा यद्रूप कर्माणि दयास्त्रयोपि देवास्तु मूल प्रकृतिं न तास्मताम। त्यस्ती प्रकृति 30 तत्त्वले युक्त भएको युक्त जसलाई स्तुति गरेका छन्, जगत सबै समाप्त हुँदा पनि शेष समधिष्ठिता यी भएका जो तत्त्वहरू, 23 तत्त्वहरू जो छन् ती सबै गएर जहाँ 24 तत्त्व जहाँ जसमा प्रकृतिमा जहाँ विलय हुन्छ, रूप रस गन्ध स्पर्श आदि आदिका तन्मात्राहरू सबै तपाईँमा आएर लय हुन्छन्। त्यस्तै तपाईँलाई हामीहरू नमस्कार गर्दछौँ। यद भक्तियुक्त पुरुषास्तु नित्यम दारिद्र्य मोह भयादिनित्यम। हे मूल प्रकृति, तपाईँको भक्ति गर्नेवाला, तपाईँलाई चिन्ने व्यक्तिहरू जो पुरुषहरू छन् तिनीहरू नित्य दरिद्रबाट विभेद हुन्छन्, मोहबाट छुट्दछन्। त्यस्तै हजुर हुनुहुन्छ नप्रापवन्ते भक्तवत्सलाम। त्यसो भएको हुनाले जो तपाईँका शरणमा आउँछ, तपाईँ भक्तवत्सल हुनुहुन्छ, तिनीहरूको रक्षा गर्नुहुन्छ। हे मूल प्रकृति न तास्मताम, त्यस्तै तपाईँलाई हामी नमस्कार गर्दछौँ। नारदवाच स्तवमेतत्त्रिसन्ध्यं य पठेद्येकाग्रमानस। नारदले महत्त्व पनि प्रकृतिको वर्णन गर्छ। तिनै कालो प्रकृति जसले स्तुति गर्दछन् भने तिनीहरूलाई दुःख हुँदैन, दारिद्र्य हुँदैन, सबै तिनीहरूबाट नष्ट हुन्छन्। महान मोह पनि तिनीहरूको नष्ट हुन्छ। यो प्रकृतिलाई तपाईँले छोडिदिनुहोस् भनेर स्तुति गर्नु, कुनैले हो मोह गर्ने, तपाईँले छोडिदिनुहोस्, तपाईँले मलाई मोहमा नपार्नुहोस्, मलाई मार्ग प्रदर्शन गरिदिनुहोस् भनेपछि दरिद्र पनि नष्ट हुनुभयो, दुःख पनि नष्ट हुने भयो, मोह पनि नष्ट हुने भयो। स्तुवन्ते देवा जोजमण्डलमां स्थितं ददृशु गगने तत्र जालाभ्यादाचिगन्तरम्। यस्ता प्रकारले स्तुति गरिसकेर ती देवताहरू आकाशमा गए। ज्वालाभ्याप्त दिगन्तरम् तन्मध्यात् भारते बुभुरुर्व्यमचारिणीम्। एकदम ज्वालामालाले युक्त भएकी ती प्रकृति पनि आकाश मार्गमा देवताहरूले दर्शन पाए। सुश्रु सारा प्रजाहरूले स्तुति गरिएकी त्यस्तै प्रकृतिलाई त्यहाँ देख्दछन् तिनीहरू। शक्तिरुवाच ती मूल प्रकृति आकाश मार्गमा गएर देवताहरूलाई भन्नु लाग्यो, अहमेव त्रिधा भिन्ना तिष्ठामि विजयगुणे। म मूल प्रकृति, म 3 रूपमा भएर 3 गुणले युक्त भए, गौरी लक्ष्मी स्वरा ज्योति रज सत्व तमो वृतैः। म 3 स्वरूपमा गौरी लक्ष्मी स्वरा भएर आफ्नो ज्योतिले व्याप्त युक्त भएर म रहन्छु। सत्व तमो गुणैः,
सत्व रज तमोगुण, यही सत्व रज तमोगुणले युक्त भएर, रजगुणले भएर म पार्वतीको रूपमा रहन्छु, सत्वगुणले युक्त भएर लक्ष्मीको रूपमा रहन्छु, तमोगुणले युक्त भएर स्वराको स्वरूपमा म रहन्छु। यसरी गुण विभाजित पनि मूल प्रकृति वर्णन गर्नु। तत्र गच्छता कार्य विदास्यन्ति च वसुराः, यस्ता प्रकारले तिमीहरू जाओ, जहाँ भगवान बस्नु भएको छ तिमीहरू त्यहाँ जाओ, विधातव्य कार्य, त्यो आफ्नो काम गर, तिमीहरू त्यो कार्यलाई सफल गर। नारदोवाच तृण्यतामिदितां वाचं अन्तर्धान गतान् महा, यस्ता सबै देख देवानां विस्मयफुल्ल नेत्राणां तत्तदा नृप, देवताहरू आश्चर्य भयो, यति देखेका थिए, फेरि कता गइन् कता गइन्, त्यो मूल प्रकृतिलाई देखेन, सब आश्चर्य। ततः सर्वे बीते देवा गत्वा तद्भाग्य नोदिता, फेरि अरू केही प्रश्न गर्न पाएन, उनले जे आज्ञा गरेकी छिन् प्रकृति त्यही अनुसारले विचार गरे। गौरी लक्ष्मी स्वराम चैव प्रणेमर भक्ति तत्परा, सबै गौरी पार्वतीलाई, लक्ष्मीजीलाई, स्वरालाई सबैले नमस्कार, ओहो यस्तो रूपमा प्रकृति रहनुहुँदो छ। देव्यौचो इमानि तत्र बीजानि विष्णु यत्रावतिष्ठते निर्विपदं ततं कार्यं भवतां सिद्धिमेष्यति, तपाईहरुले गरेको जो प्रबोधन हो भगवान विष्णुको मोहलाई नष्ट गर्नका निमित्त, यो तिमीहरू लिएर जा। बीजानि प्रदोषतेभ्यो, ती देवताहरूलाई एउटा बिउ केही दिनु, मुचुस तदातता, अनि भन्नुभयो तिमीहरू यो बिउ लिएर जाओ। ती देवीले भनिन् यी बीजहरू लिएर गएर जहाँ विष्णु बस्नुभएको छ त्यहाँ छर्दियो, मलमा कि खरानीमा बस्न छरे, यस्तो बिउ छर्नका निमित्त पठाइदियो। नारदवाच तिमीहरूले जे काम गरिरहेका छौ निर्विपदं तत कार्यं भवतां सिद्धिमेष्यति, यो बिउ लगेर छर्दियो भने तिम्रो काम पुरा हुनेछ। नारदवाच ततः तुष्टा सुरसिद्धसङ्गा प्रगृह्य बीजानि चिक्षिपुष्टे, ती देवीले दिएको जो बीज छ देवताहरूले लिएर आउनु, देवताहरू भए सिद्ध गणहरू भए सब सङ्गत जति छन् लिएर आउनुहुन्छ, ती ल्याएर छर्दिनु। वृन्दाचिता भूमितले स विष्णु सदा तिष्ठति सौख्यहीनः, भगवान त्यो वृन्दाका चिताका धुलामा सारा सुख ऐश्वर्य आनन्दलाई छोडेर त्यहाँ बस्नु भएको छ। इत्येतद् सत्यवाक्यस्य महात्म्यं समुदारितं य पठेन् शृणुयादापि स्वर्गलोकं स गच्छति। नारदी भन्नुहुन्छ मैले सत्य वर्णन गरेँ, भगवानलाई कसरी मोह हुन्छ भनेर यदि सोधिहाल्नुहुन्छ भने मैले सत्य भएको घटना वर्णन गरेँ। मलाई पनि प्रकृतिले मोह बनाउँछ भने तिमीहरू त बाँच्ने ठाउँ छैन है भनेर भगवानले देखाउनु भएको भनेर भन्नुहुन्छ। सुतेर विमुक्ताया नारी नरस्सापि पढे सदा, यस्ता प्रकारको यो चरित्र देवताहरूले गाएको भगवानलाई पनि मोह भएको प्रकृतिलाई सुन्देर यो माया हो भन्ने जस्तो सम्झन् भने नारी पुरुष सबै यसबाट छुटकारा पाउँछन्, विमुक्ति मिल्दछ भन्नुहुन्छ। नारदवाच क्षिप्ते वस्तत्र बीजेभ्यो वनस्पत्यस्त्रयो भवन्, त्यो बिउ छरे देवताहरूले त्यो चिताको भस्ममा, ती छरेका बिउबाट वनस्पत्यस्त्रयो भव, त तीनटा झारपात वनस्पतिहरू त्यहाँ उम्री। धात्री च मालती चैव तुलसी च नृपोत्तमा, एउटा तुलसीको वृक्ष निस्क्यो, एउटा अमलाको, एउटा मालती पुष्प, यी तीनटा बीजहरू त्यहाँ उम्री। धातृभवा स्मृता धात्री मा भवा मालती स्मृता गौरी भवा च तुलसी रसत्तो गुणामृता। धातृभवा स्मृता, धात्री त्यहाँ उत्पन्न भएका जो धात्री फल, मा भवा मालती स्मृता, लक्ष्मीबाट मालती उत्पन्न भयो, गौरीबाट तुलसी उत्पन्न। रजत सत्व तमो गुणाः, सत्व रजत तमो गुणले युक्त भएका तीन प्रकारका वस्तु यहाँ उत्पन्न भए भन्नुहुन्छ। यी तीनटैमा रजोगुण तमोगुण सात्विकी पुष्पहरू, पुष्प ए बीजहरू, तुलसी जो हुन् सत्वगुणले युक्त भएकी, मालती तमोगुणले युक्त भएकी, अनि धात्री जो फल हो
त्यो रजोगुणले। स्त्री रूपिण्यो वनस्पत्यो दृष्ट्वा विष्णुस्तप, ती वनस्पतिहरू स्त्री रूपमा उत्पन्न भयो। भगवानले त्यो देख्नु। उत्तस्थौ सम्भ्रमात् वृन्दा रूपादेश विभ्रम, त्यो वृन्दाको रूपमा आसक्त भएर त्यहाँ रहनु भएको भगवान ती वृक्षहरू उम्रिएपछि यसो हेर्नुभयो। उत्तस्थौ भ्रमा, म कहाँ बसिरहेको छु भने यस्तो गरेर, जस्तै केहीलाई भूत प्रेत लागेको छ भने भूत प्रेत आएपछि त्यहाँबाट आफ्नो स्वस्थतामा आउँछ, त्यस्तै प्रकारले भगवानलाई पनि स्वस्थ भयो यस्तो। वृन्दा रूपादेश विभ्रम, यो वृन्दाका रूपमा म यसरी आसक्त थिएँ, म यसरी रहेको थिएँ भन्ने यस्तो स्मरण गर्नुहुन्छ। दृष्ट्वा सुत्तेन सा तारागात कामासक्तेन चेतसा, ते चापि तुलसी धात्र्यो विष्णुमेवावलोकताम, ती सबैलाई देखेर आश्चर्य मान्नुभयो। तेन सा रागात कामासक्तेन चेतसा, रागले युक्त भएको, कामासक्तेन चेतसा, काममा आसक्त भएका चित्तले देखिएको। ते चापि तुलसी धात्र्यो विष्णुमेवावलोकताम, यसमध्येमा नि तुलसी और धात्री यी दुईटा चाहिँ भगवानलाई नै अवलोकन गरिरहेका, भगवानले पनि तिनीहरूको दर्शन गरे। यज्ञलक्ष्मा पुरा बीज मर्पेव समर्पितम, तस्मादुद्भवा नारी तस्मिन्निर्याप्यराभवत्। यज्ञलक्ष्म्या पुरा बीज मीर्ष्यैव समर्पितम, लक्ष्मीजीले यज्ञको निमित्त भनेर बीज आरोपण गरेका यी वस्तुहरू तीबाट उत्पन्न भएका नारी स्वरूपको यिनी, तस्मा निर्यापराभवत्, नारीकै रूपमा यिनीहरूले आउनु। लक्ष्मीजीले पनि यसलाई प्रेरणा गर्नुभएको हुनाले अतसा बर्बरित्याख्या मवापातीव गर्हिता, त्यसबाट उत्पन्न भएको जो मालती हो सबैले भगवानपट्टि नहेरेको हुनाले तुलसी धात्रीले भगवानपट्टि हेरे, भगवानले पनि दर्शन दिनु, पवित्र बने। भगवानको दृष्टि नपरि पवित्र हुँदैन। हाम्रो दृष्टि भगवानपट्टि पर्छ, भगवानको हामीपट्टि पर्छ कि पर्दैन, भगवानको हामीमा दृष्टि पार्ने चेष्टा गर्नु। अब त्यो त्यो रहेको जो मालती छ, बर्बरित्याख्याम मया पातिव गर्हिता, त्यसलाई बाबरी, त्यो बाबरी भयो। अवापातिव गर्हिता, निन्दित भयो। कुनै कर्ममा पनि नलाग्ने, यज्ञमा पनि नलाग्ने, कसैले स्वीकार नगर्ने, पूजामा पनि नलाग्ने। धाते तुलसी तद्रागा तस्य प्रीति प्रदेशदा, भगवान तुलसी र अमलामा प्रेरित हुनुभएको हुनाले ती यज्ञमा कहीँ लाग्ने भए, बाबरी नलाग्ने। ततोति विस्मृत दुःखोसौ विष्णुस्ताभ्याम सहैवतु, भगवानको त्यो विस्मृति भयो, वृन्दाको रूपको स्मरण हो, त्यो विस्मृति भयो, त्यो दुःख समाप्त भयो। ताभ्याम सहैवतु, त्यो धात्री अनि तुलसीलाई साथमा लिनु उहाँले। वैकुण्ठमङ्गवत हृष्ट सर्वदेव नमस्कृत, सम्पूर्ण देवताहरूले नमस्कार गरेको ती दुईटा वस्तुलाई लिएर भगवान रमा वैकुण्ठ सवारी हुन्छ। कार्तिकोद्यापने विष्णुस्तस्मात् पूजा विधीयते, तुलसी मूल देशे तु प्रीतिदा सा ततः स्मृता, त्यही भएको हुनाले कार्तिक महिनामा भगवानको साह्रै प्यारी मानिएको हुनाले तुलसीका फेदमा, तुलसी भएका ठाउँमा पूजा गरियोस्, भगवानलाई प्रीतिदायक हुनेछ भन्नुहुन्छ। तुलसी काननं राजं गृहे यस्यावतिष्ठते, तद्गृहं तीर्थरूपं तो नायन्ति यम किङ्करा, जसका घरमा तुलसी वन लगाइन्छ, जसका घरमा तुलसीको सेवा गरिएको छ, तुलसी लगाएको, त तुलसीलाई पानी लगाएको छ, गोडमेल गरिएको छ, त्यस्ताका घरमा त्यस तिष्ठे तद्गृहं, त्यो घर तीर्थ स्वरूप। यम किङ्करा नायन्ति, त्यस्तो तुलसीको मोठ, तुलसीको पूजा गरिएको, तुलसीको भेदमा बत्ती बालिएको त्यस्तो देखेका ठाउँमा यमराजका दूतहरू पनि त्यो बाटो आउनु भाग्दछ। सर्व पापहरम पुण्यम कामदम तुलसी वनम, त्यसो भएको हुनाले तुलसी वन सम्पूर्ण पापलाई नष्ट गर्ने, पुण्य प्रदान गर्ने, मनको इच्छालाई पुरा गर्ने। रोपयन्ति नरा श्रेष्ठास्तेन पश्यन्ति राजकरिम, यस्तै तुलसी र जसले जगेर्ना गर्छन्, रोप्दछन्, तुलसीको पूजा गर्छन् भने त्यसले यमराजको दर्शन पाउनु पर्दैन, यमराजको मार्गबाट टाढै रहन्छ। दर्शनम नर्मदायास्तु गङ्गा स्नान तथैव च, तुलसी वन संसर्ग सममे तदा त्रयं स्मृति,
तुलसीको पूजा गर्नु, तुलसीलाई रोप्नु, तुलसीलाई जगाउनु, तुलसीलाई पानी चढाउनु, अनि त्यस्ता गङ्गाजीमा गएर स्नान गर्नु, नर्मदामा गएर स्नान गर्नु, यी तीनटै बराबर फलदायक। गङ्गामा सधैँ सधैँ स्नान गर्नाले, नर्मदामा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, त्यो तुलसीको सेवन गर्नाले पनि त्यो फल प्राप्त हुन्छ। तुलसी दते पापम वाङ्मन काय संस्थितम। तुलसीको सेवन गर्ने व्यक्ति तुलसीलाई सेवन गर्छ, सेचन गर्दछ, गोडमेल गर्दछ, झारबाट हटाउँदछ, राम्रो गरी पालन पोषण, जल दिने समयमा मल दिने गर्दछ भने त्यसका मन, वचन, शरीर तीनटाबाट गरिएका पापहरू सबै नष्ट हुन्छ। दहेत पापम, वाणीबाट भयो, मनले पनि काहीँ नराम्रो सोचेको छ भने, बोलीले पनि कतै नराम्रो बोलेको छ भने, देहद्वारा पनि कतै अपराध भएको छ भने सबै नष्ट हुन्छ। तुलसी मञ्जरी वीर्य कुर्यात् हरेरार्चनम् न स गर्भगृहं याति मुक्ति भागे न संशय। जसले तुलसीको मञ्जरीद्वारा भगवानको अर्चना गर्दछन् भने तिनीहरू फेरि संसारमा गर्भमा आएर जन्म लिनु पर्दैन, भगवानले मोक्ष, मुक्ति भागी न संशय भने मोक्षको भागी हुन्छ। नारदजी सुनाउँदै हुन्छ, पुष्करादि तीर्थानि गङ्गाद्या सरितास्तथा। पुष्कर आदि गरेका तीर्थहरू, गङ्गा आदि गरेका बडे बडे नदीहरू, वासुदेवादयो देवा तिष्ठन्ति तुलसी दले। यी स्वयं नदीहरू नै एउटा आकृतिको रूपमा भगवानका वासुदेव, शङ्कर, प्रद्युम्न आदि गरेका विभक्त रूपमा तिनै आएर पनि तुलसी वनमा बस्नुहुन्छ। भगवान नै तुलसी वनमा निवास गर्नुहुन्छ। तुलसी मृत्तिका लिप्तो यस्तो प्राणान् विमुञ्चति यमोपि नेक्षितं सक्तो युक्त पापस्तैरपि। कोही महान पापी छ, त्यस्ता पापीलाई पनि तुलसीका फेदमा लिएर गयो, शरीरमा तुलसीको माटो, तुलसीका जरामा भएको माटो शरीरमा लगाएर मर्यो भने पातकै सतै भन्नु, सैकडौं पाप पातकले युक्त भएको पापी छ भने पनि नेक्षितम सक्त यम किङ्कर, यमराजका किङ्कर दूतहरू यमराजले त्यसलाई फिर्केर पनि विष्णु सायुज्यमाप्नोति सत्यम सत्यम नृपोत्तम। नारदी भन्छ, हे नृपोत्तम, हे महाराज पृथु, मैले साँचो भने त्यो सायुज्य मोक्षको भागी हुन्छ। भगवानले सायुज्य मोक्ष दिने प्रेरणा गर्नुहुन्छ, त्यस्ता स्थानमा त्यो पुग्दछ। तुलसी काष्ठदम यस्तो चन्दनम धारेत नर। तुलसी घोटेर, तुलसी काठको जो चन्दन जसले धारण गर्दछ, जसले लगाउँदछ, तदाम न पृषेत पापम क्रियमाणमपि यत। त्यसले यदा कदा तुलसीको चन्दन लगाएका व्यक्तिले पाप गरिहालेछ भने त्यसका शरीरमा त्यो पाप आउन सक्दैन। जस्तै मानेका पातमा पानी भरेको छ, भरिएको छ, तर त्यो पानी खनाउने बित्तिकै मानेको पात भिज्दैन, त्यस्तै प्रकारले कतै पाप भइहालेछ, पातक आइहालेछ भने पनि तुलसी चन्दन धारण गरे त्यतिकै विलय भएर जान्छ, नष्ट हुन्छ भन्नुहुन्छ। तुलसी विपना छाया यत्र तत्र भवे नृप तत्र तत्रादम प्रकर्दम पितॄणां दत्तमोक्षम्। यदि पितृको उद्धार गर्न कसैले चाहन्छ भने तुलसीका मुठका छेउ दिएको पिण्डमा, पूजा गरेका पितृहरूमा त्यो दिएका पिण्डमा तुलसीको छाया पर्ने गरी पिण्ड दिन्छ भने पितृहरू पनि अक्षय मरे, अक्षय कहिल्यै नष्ट हुने हुन्छ अरे त्यो दिएको वस्तु नष्ट नहुँ। धात्री छाया सिय कुर्यात् पिण्डदान नृपोत्तम। अथवा अमालाका फेदामा गएर पिण्ड प्रदान गर्छ पितृहरूको निमित्त उद्धारको लागि भने तृप्तिम प्रयान्ति पितर तस्य नरके स्थितापि। नरकमा गएका छन् भने पनि ती पितृहरू तृप्ति रहन्छ। नरकको यातना भोग्दैछन् भने पनि जसले गएर अमालाका फेदमा पिण्ड प्रदान गर्छ भने त्यो यातना दुख्दैन। यातना जो पीडा हुन्छ नि त्यो पीडा हुन्छ नरकमै। धात्री फलम त तुलसी मृत्तिका र करोद भवा यसे देह स्थित नित्यम सजीवन मुक्त उच्यते। तुलसीका फेदको माटो अनि धात्री फल विमिश्रै तुलसी मिश्रितै तुलसीका फेदको माटो अमलाको धुलो मिसाएको जसले शरीरमा लगाउँदछ
त्यसबाट जसले स्नान गर्दछ, गङ्गा स्नान गरेको फल प्राप्त गर्दछ, त्यो जीवन मुक्त जिउँदो छँदा छँदा मनुष्य जस्तो भए पनि त्यो मुक्त हुन्छ। देवार्चनं नर कुर्यात् धात्री पद्मै फलैरपि सुपर्णमणि मुक्तैर्यं रचयन् नरमाप्नुयात्। जसले तुलसी माने अमलाका दानाको जो रस हो, त्यसको जो धुलो हो, अथवा अमलाका पातको पानी, अमलाका पातै सहितको लगाएर जसले स्नान गर्छ भने त्यसले मणिमुक्ता सुवर्णका अश्रुपिले भगवानलाई अर्चना गरे जस्तो आनन्द हुन्छ, भगवानलाई आनन्द हुन्छ। तीर्थानि मनय देवा यज्ञ सर्वेपि कार्तिके नित्यं धात्री समाश्रित्य तिष्ठन्त्यर्के तुलाश्रिते। तुला राशिमा सूर्य गइसकेपछि कार्तिक महिनामा यदि धात्री समाश्रित्यम, ती सारा देवताहरू जति छन् अमलाका रुखमा आएर बस्दछन्, तीर्थहरू आएर बस्दछन्, ऋषि महर्षिहरू बस्दछन्, देवताहरू बस्छन्, यज्ञहरू त्यहाँ आएर बस्दछन् कार्तिक महिनामा, तुला राशिमा सूर्य भएका बेलामा अमलामा। द्वादश्याम तुलसी पत्रम न तु पत्रम तु कार्तिके लुनादिश नरो गच्छेन् छिन्नस्याति गरितान्। जसले द्वादशीका दिन तुलसी पत्र उतार्दछ अनि कार्तिक महिनामा अमलाका पात टिप्छ, जसले अमलाका दाना जसले टिप्दछ, सगच्छेत् निरयाति गरितान्। कठोर नरक भन्दा पनि कठोर माथि जान्छ, कठोर दुःख प्राप्त गर्छ। त्यसो द्वादशीका दिन तुलसी पत्र नउतार्नु, कार्तिक महिनाभरि अमला नटिप्नु, अमलाका पात नझार्नु। धात्री छायां समाश्रित्य कार्तिकेन मुनक्तिय अन्न संसर्गजं पापं मा वर्षं तस्य नश्यति। कार्तिक महिनामा तुलामा सूर्य गएका बेलामा अमलाका फेदमा गएर भोग राग बनाएर भगवानलाई निवेदन गरेर जसले खान्छन् भने त्यो अन्नको पाप सबै नष्ट हुन्छ। 1 सालसम्म त्यसका शरीरमा पापहरू रहन सक्दैन। अन्न भोजन गरिरहन्छ तर पापहरू रहन सक्दैन, नष्ट हुन्छ। धात्री मूल्य त्यो विष्णु कार्तिके पूजा नर। त्यसो भएको हुनाले विशेष गरेर कार्तिक महिनामा अमलाका फेदामा गएर पूजा गरून्। विष्णु क्षेत्रेषु पूजितस्तेन सर्वदा। यदि त्यस्तो गर्छ भने विष्णु क्षेत्र, मुक्ति नारायण, बद्री नारायण, वेङ्कटाद्री भगवानका जो क्षेत्र, पवित्र क्षेत्रहरू जो छन् त्यहाँ गएर पूजा गर्नाले, आराधना गर्नाले जो फल प्राप्त हुन्छ त्यही फल प्राप्त हुन्छ। धात्री तुलस्योर्मात्म्यं वेदेव चतुर्मुख न समयोर्भवेत् भक्तो तथा देवस्य सार्गिण। ब्रह्माजीले यदि तुलसीको अमलाको वर्णन गर्न थाल्नुभयो भने चतुर्मुखी ब्रह्माले पनि सक्नु। त्यति ठुलो महत्त्व कति छ भन्नुहुन्छ नारद। बसेको, सुतेको, त्यसको छाया लिएको, त्यहाँ बसेर खाएको, पूजा गरेको, आराधना गरेको, यज्ञ गरेको। धात्री तुलस्युद्भव कारणं य शृणोति श्रावयते भक्त्या विधृत पापमा स पूर्वदैष स्वर्गं प्रदत्यल्प विमान संस्था। जसले तुलसीको उत्पत्ति भएको, यसरी अमलाको उत्पत्ति भएको वस्तुलाई श्रवण गर्दछन्, सुन्दछन् अथवा सुनाउँदछन्, शृणोति श्रावयते, सुन्दछ आफूले, अरूलाई सुनाउँदछ। पापले रहित भएका ती छन् पूर्वदस्य, आफ्ना पूर्वजहरू पनि काहीँ कुकर्म गरेर डुबेका छ भने तिनीहरूले सहित भएको छुटकारा पाएर जान्छ। प्रदत्य ग्रायम विमान संस्थान, विमान बसेका तिनी स्वर्ग आदिमा गएर सुख भोग भोग्दछन्। यस्ता प्रकारको तुलसीको अमलाको महत्त्व छ हे महाराज। तर कार्तिक मासको यस्तो महत्त्व छ, यी कुरालाई ध्यान राखुन्। कार्तिकमा अमलाहरू नटिपुन्, अमलाका पातहरू नझारुन्। र तुलसी टिप्नु नहुने पर्वहरू त धेरै छन्, त्यसमा पनि द्वादशीले अत्यन्त निषेध गर्नु। जति द्वादशीलाई निषेध गर्नुभएको छ थोरैलाई छोडेर शुक्रबार पनि त्यतिकै निषेध छ तुलसी पत्र उतार्नु। शुक्रबार पनि उतार्नु हुँदैन। ते छिन्दन्ति हरे शिरः भनेको छ। शुक्रबार नित्य पूजा गर्नका निमित्त, नित्य पूजा गर्नेका लागि हो यो द्वादशी र शुक्रबार चाहिँ हुँदैन। नित्य पूजा गर्ने नैमित्तिकले त 26 वटा अनुध्याय हुन्छन्, तिनीहरूमा उतार्नु 26।
कहिले पनि पूजा गर्ने हुन्छ हो। आज चाहिँ लगेर लुगा फेरेर एक दिन कति दिनमा टाउको कनाउँदा डडाल्नु चिलाएर जनैले सेप्ता दोरा चुनी उन्जाल सेपेर अनि नुहाएर जो पूजा गर्ने व्यक्ति हुन्छन् उनीहरू त 26वटा अनुध्याय नित्य निरन्तर स्नान सन्ध्या वन्दन आदि गरेर भगवानको सेवा गर्ने व्यक्ति हुन्छन्। उनीहरूका निमित्त पनि शुक्रबार र द्वादशी अत्यधिक निषेध। यस्ता प्रकारले यस्तो तुलसी अमलाको महत्व सहित वर्णन गर्नुभएको यो पद्म पुराण अन्तर्गतको जो कार्तिक मास महात्म्य। तब जलन्धर पनि गयो, जलन्धरका अवशेषहरू पनि रहे। भगवानले पनि कष्ट गरी आफू बहुला जस्तो भएर पनि अर्को दुःखलाई निवृत्ति गरिदिनु भयो। यसका साथसाथै आजको कथा अंश यही पुरा हुन्छ। फेरि भोलि अगाडिको महात्म्य पृथु महाराजले सोध्न खोज्दै हुनुहुन्छ, के सोध्नु हुँदो रहेछ, हामी त्यसमा समावेश हुने नै छौँ भन्दै आजलाई यही नै जय श्रीमन्नारायण गर्न चाहन्छु। भन्नु श्री कृष्णचन्द्र भगवान को जय, श्री लक्ष्मी नारायण भगवान को जय, भाष्यकार भगवान को जय, जगतगुरु योगीराज स्वामी जी महाराज को जय, श्री जगतगुरु योगीराज स्वामी जी महाराज को जय। गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोपाल जय जय, श्री राम जय जय, श्री कृष्ण जय जय, श्री राम जय जय, श्री कृष्ण जय जय, राधा रमण हरि श्री कृष्ण जय जय, राधा रमण हरि श्री कृष्ण जय जय। श्री राधा रमण भगवान को जय, श्री गोविंद गोपाल भगवान को जय, भाष्यकार भगवान को जय, जगतगुरु योगीराज स्वामी जी महाराज को जय, अनंत कोटि वैष्णवहरू को जय, भक्त भागवतहरू को जय, कार्तिक मास को जय। जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारंभं नाथयामो न मध्यमाम्, अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यति पदे पदभृङ्गं कौशिकाब्धिश्चन्द्रं, सठरि पुमत सत्तं वादिसिंहर्य भक्तं। कमलनयन मार्या नन्तवर्यैक शिष्यं, सकलबुधवरिष्ठं योगीराजं भजामि, योगीराजं भजामि, योगीराजं भजामि।